साथी हो आज मैले एउटा कुरा लिएर आएको छु जुन कुरा छ 3D एनिमेसन मुभी बनाउनको लागि कुन-कुन सफ्टवेयर प्रयोग हुन्छ र कुन-कुन सफ्टवेयरको काम के हो अब ती सफ्टवेयरहरु कसरी प्रयोग गरिन्छ है कुन-कुन स्टेपमा प्रयोग गरिन्छ र ती सफ्टवेयर प्रयोग गरे बापत कस्तो किसिमको 3D मुभी बन्छ यसको बारेमा मैले अहिले जानकारी दिन गइरहेको छु है त्यसको लागि तपाईले सबै कुरा जानकारी लिनको लागि तपाईले धैर्य लिएर धैर्यताका साथ यो भिडियोलाई पूरा हेर्नु पर्ने हुन्छ यदि तपाईलाई यो भिडियो मन पर्यो र यो प्लेटफर्म मन पर्यो र यो टेक्नोलोजीबाट तपाईले पनि आफ्नो अन प्रोडक्शन गर्न सक्नु चाहनुहुन्छ र अन प्रोडक्शनबाट चाहिँ मनी अर्निंग गर्न चाहनुहुन्छ भने पनि तपाई सक्नुहुनेछ त्यसको लागि भिडियोको लास्टसम्म हेर्नु पर्ने आवश्यकता हुन्छ अब मैले चाहिँ कुन सफ्टवेयर ग्राफिक सफ्टवेयरको काम के हो र यो सफ्टवेयर चाहिँ कतिखेर चाहिँ प्रयोगमा लिन सकिन्छ र कतिवटा सफ्टवेयरहरु चाहिँ 3D मुभी एकदम प्रोफेशनली चाहिँ 3D मुभी कार्टुन मुभीहरु बनाउनको लागि प्रयोग गरिन्छ म त्यो देखाउन गइरहेको छु यहाँ नेर हेर्नुस् माया 22 यो Autodesk Maya 2022 भर्जन हो यो चाहिँ डाउनलोड पनि गर्न सक्नुहुन्छ तर डाउनलोड गरे कोमा सबै चाहिँ फुल भर्जन पाउँछु फुल फिचरहरु पाउँछु भन्न सकिदैन है त्यस अब मैले यसलाई ओपन गर्छु यो सफ्टवेयर ओपन गर्दाखेरि अलिकति टाइम चलिन्छ है किनकि तपाईको कम्प्युटरको कुन जेनेरेसनको कम्प्युटर हो त्यसमा डिपेंड हुन्छ है यो Autodesk Maya 2022 भर्जन हो यसबाट चाहिँ हामीले विभिन्न किसिमका मोडलिङहरु बनाउन सकिन्छ मोडलिङ घरहरु रुखहरु अनि ल्यान्ड भयो माउन्टेन भयो हरेक किसिमको तपाईले मोडलिङ यसबाट बनाउन सक्नुहुन्छ अथवा यसबाट बनाएको मोडलिङहरु तपाईले बल्ल एनिमेसनको लागि प्रयोग गर्न सक्नुहुन्छ कुनै पनि 3D मुभी तपाई प्रोफेशनली बनाउँदै हुनुहुन्छ भने यो सफ्टवेयर भनेको एकदम राम्रो सफ्टवेयर र तपाईको आफ्नो डिजाइनबाट बनाउन सक्नुहुनेछ अब चाहिँ म खानेर जान्छु भने मार्बलस डिजाइनर ल्याब्स म यो मार्बलस डिजाइनमा जादै छु ल्याब्स यसले लगइन गर्नुपर्ने हुन्छ कि त लाइसेन्स सिस्टम बोले लगइन माग्छ ल्याब्स मार्बलस डिजाइनर 10 यो लेटेस्ट भर्जन हो 2021 सम्ममा यो चाहिँ लेटेस्ट भर्जनमा आएको छ है यो चाहिँ स्पेशली फेब्रिक प्रोडक्सनको लागि हो है फेब्रिकमा तपाईको कपडा युनिफर्म ड्रेसहरु तपाई चाहिँ यसबाट प्रोडक्सन गर्न सक्नुहुन्छ है जस्तो तपाईले चाहिँ Autodesk Maya बाट बनाउनु भएका कुनै पनि मोडल्सहरु जस्तो मान्छे बनाउनु भयो कुनै एनिमल्स बनाउनु पर्यो त्यसलाई कपडा लगाइदिनु पर्यो कपडाको डिजाइनहरु निकाल्नु पर्यो भने तपाईले यो सफ्टवेयरबाट तपाईले त्यसको डिजाइन निकाल्न सक्नुहुन्छ फेब्रिक चाहिँ क्लोथ फेब्रिक निकाल्न सक्नुहुन्छ है अनि यसबाट चाहिँ निकालिसकेपछि बल्ल हामीले अर्को सफ्टवेयरमा हामीले एनिमेसनको लागि तयारी गर्न सकिन्छ है ल अब चाहिँ म कानेर जान्छु भने क्यारेक्टर क्रिएटर्स ल्यान्स मैले यसलाई ओपन गर्छु है यो आइक्लोनको एउटा पार्ट हो है आइक्लोनकै सफ्टवेयर हो ल्यान्स 3D क्यारेक्टर्स
त्यसमा होल 3D मोडल्समा आउँछ है, न कि 2D। अलिकति टाइम स्टेप पनि लिन्छु किनभने यो सफ्टवेयर अलिकति हेभी सफ्टवेयर हो ग्राफिक डिजाइन मध्येमा। तपाईँको कम्प्युटर i7 छ, i5 छ, 10th जेनेरेसन छ, ऱ्याम मोर देन 16 GB छ, 8 GB छ भने पनि तपाईँ चलाउन सक्नुहुन्छ। अब यो मोडल हेर्नुहोस्, यस्तो किसिमको मोडलहरू हामीले अटोडेक्स मायाबाट बनाएर ल्याउनुपर्ने हुन्छ ताकि आफ्नो डिजाइनबाट है हेर्नुहोस्। जस्तो यसमा मैले यो डिजाइन पनि हाल्न सक्छु है, ल हेर्नुहोस् मैले अब अघि लेडिजको मोडल्स थियो भने अहिले जेन्ट्सको लोडल्स मोडल्स हालिरहेको छु है। यस्तो गरी तपाईँले आफ्नो जुनसुकै मोडल्स आफ्नो कलरको आफ्नो डिजाइनको आफ्नो फेस अनुसारको तपाईँले बनाउन सक्नुहुन्छ। यसबाट बनाइसकेपछि तपाईँले फेरि अर्को एनिमेसन सफ्टवेयरमा कन्भर्ट गरेर लाउनु पर्ने हुन्छ है। अब चाहिँ आयो एडोब अडिसन, यो एडोब अडिसन सफ्टवेयर छ। यो एडोब अडिसन सफ्टवेयरमा तपाईँले जुन मुभी क्रिएटको लागि एउटा प्लेटफर्म बनाउनुहुन्छ, 3D मुभी बनाउनुको लागि मोडल्सहरू बनाउनुहुन्छ, तिनीहरूको लागि साउन्ड सिस्टम दिनुपर्ने हुन्छ। त्यो साउन्ड सिस्टम दिनको लागि तपाईँ आफै आफ्नो चाहिँ साउन्डबाट पनि दिन सक्नुहुन्छ र त्यो साउन्डलाई तपाईँले मोडिफाई गरेर साउन्डको चाहिँ केही फरक तरिकाले यसबाट बनाउन सक्नुहुन्छ है। अनि बल्ल त्यो चाहिँ साउन्डलाई मोडिफाई गरेको साउन्डलाई तपाईँले एनिमेसन सफ्टवेयरमा लगेर एड गर्न सक्नुहुन्छ है। अब चाहिँ म एउटा फोटो सक्छु, यो चाहिँ एउटा फोटोसप सफ्टवेयरको फाइल ओपन गरेको छु है। यो जुन सफ्टवेयरबाट तपाईँले कस्तो किसिमको डिजाइन निकाल्न सक्नुहुन्छ भने कुनै पनि अटोडेस्क मायाबाट तपाईँले बनाउनु भएका मोडलहरू मोडल्सहरू अर्थात् चाहिँ डिजाइनहरूलाई तपाईँले के गर्न सक्नुहुन्छ, कलर फरक फरक तरिकाले कलर चाहिँ मेकअप गर्न सक्नुहुन्छ है। जुन अटोडेस्क मायाबाट तपाईँले आफूले सेभ गरेर बनाएका फोटोको कलरबाट भन्दा यसबाट तपाईँले भिन्नै तरिकाले तपाईँले मोडिफाई गर्न सक्नुहुन्छ है। अब चाहिँ आयो 3D एक्सचेन्ज, ल हेर्नुहोस् 3D एक्सचेन्ज यो एउटा चाहिँ 3D एक्सचेन्जको सफ्टवेयर हो है। यो पनि एउटा ग्राफिक सफ्टवेयर हो। यो ग्राफिक सफ्टवेयरबाट तपाईँले के गर्न सक्नुहुन्छ भने कुनै पनि अटोडेस्क माया या अन्य ब्लेन्डर सफ्टवेयर लगायत विभिन्न किसिमका मोडलिङहरू बनाउने सफ्टवेयरबाट बनाएका फाइलहरूलाई, जस्तो ती फाइलहरू कस्तो हुन्छ भने जस्तो एक्जाम्पल तपाईँले फोटोको फाइल जेपिजी फाइल पिएनजी फाइलहरू हुन सक्छन् है। त्यस्तै गरी चाहिँ तपाईँले अटोडेस्क मायाबाट बनाएका फाइल हो एउटा चाहिँ एफएक्समा पनि हुनसक्छ, ओबिजी फाइलमा पनि हुनसक्छ, लगायत अरू विभिन्न किसिमका अरू फाइलहरूमा पनि बनाउन सक्नुहुन्छ। ती फाइलहरूलाई तपाईँले यसमा एड गरेर यसबाट तपाईँको जुन लास्ट एनिमेसन दिने चाहिँ सफ्टवेयर हो त्यो सफ्टवेयरमा लग्न सक्नुहुन्छ। त्यसमा लग्दाखेरि तपाईँको त्यो सफ्टवेयरले एक्सेप्ट गर्छ अनि त्यसमा गएर तपाईँले मोडिफाई गर्न सक्नुहुन्छ।
अब चाहिँ आयो साउन्ड रेकर्डिङ है तपाई साउन्ड रेकर्ड सक्नु रेकर्ड गर्न सक्नुहुन्छ लार्न्स यो साउन्ड रेकर्डिङ सफ्टवेयर तपाईले यहाँनिर चाहिँ क्लिक गर्नु भने तपाईले बोलेको साउन्ड रेकर्ड गरेर यसबाट चाहिँ तपाईले मोडिफाई गरेर पनि लगाउन सक्नुहुनेछ है अब चाहिँ आयो एनिमेसनको लागि सबै फाइलहरू तपाईँ बनाएर रेडी गरिसकेपछि अब तपाईँले के गर्नुपर्ने हुन्छ मोडल्स बनाउनु भयो मोडलिङ गर्नुभयो क्यारेक्टरहरू बनायो बनाउनु भयो साउन्ड सिस्टम बनाउनु भयो अब तपाईँ फाइनली कहाँनिर जानुहुन्छ जाँदै हुनुहुन्छ भने मुभी प्रोडक्सनको लागि प्रड्युस गर्नुभन्दा पहिला रेन्डर सिस्टम हुन्छ उसको है त्यो रेन्डर सिस्टम कहाँनिरबाट हुन्छ भने आइक्लोनबाट हुन्छ यो चाहिँ आइक्लोनबाट मैले ओपन गर्छु आइक्लोनमा आइक्लोन सेभेन 7.8, 7.9, 7.10 यस्ता भर्जनहरू अहिले मार्केटमा पाइन्छन् तर तपाईँले यी भर्जनहरू डाउनलोड गर्नको लागि सक्नुहुन्छ यसकै यही वेबसाइटको लिङ्कबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ तर त्यो ट्रायल भर्जनहरू हुन्छ है ल हेर्नुहोस् अब मैले यो सफ्टवेयर चाहिँ आइक्लोन सेभेन सफ्टवेयर चाहिँ ओपन गरेको छु है यहाँनिर तपाईँको यो भाग भनेको तपाईँको एकदम हामीले चाहिँ आफ्नो प्रोजेक्टलाई एड गरेर यहाँबाट हामीले चाहिँ यसलाई अपरेटिङ गरिन्छ सबै किसिमको फाइलहरू यसमा अपलोड गरिन्छ यसमा अपलोड गरिसकेपछि हामीले के गरिन्छ सुरुमा हामीले चाहिँ मोडलिङहरू अपलोड गरिन्छ त्यसपछि मोडल्सहरू हालिन्छ क्यारेक्टरहरू हालिन्छ डिजाइन हालिन्छ लगायत त्यसमा चाहिँ यदि मोडल्सहरू छ भने त्यसमा चाहिँ हामीले मोसन दिइन्छ है एनिमेसन दिइन्छ है अब कस्तो किसिमको एनिमेसन दिने हो तपाईँले आफ्नो डिजाइन अनुसार यसमा चाहिँ एउटा सिस्टम छ त्यो सिस्टमको आधारमा सिस्टमले दिएका कुराहरू अर्थात् तपाईँले म्यानुअली चाहिँ मोसन जस्तो मान्छे कुनै उफ्रिएको नाचेको त्यस्तो किसिमको नर्मली मोसनहरू हामीले यसबाटै अटो पनि दिन सकिन्छ भने तपाईँले आफ्नो हिस्ट्री अनुसार हिस्टोरी अनुसारको चाहिँ डिजाइन निकाल्ने भने तपाईँले म्यानुअली पनि यसबाट दिन सक्नुहुन्छ फाइनली तपाईँको यसमा सबै कुराहरू गरिसकेपछि यसबाट तपाईँको रेन्डर हुन्छ है रेन्डर बनाएर तपाईँको 5 मिनट, 10 मिनट, 15 मिनटका रेन्डरको फाइलहरू तपाईँसँग चाहिँ टुक्रा टुक्रा भएर रेन्डर फाइलहरू सेभ गरिन्छ ती रेन्डर फाइलहरू चाहिँ सेभ गरिसकेपछि अब हामी चाहिँ भिडियो मिक्सिङमा गइन्छौँ है ल अब हामी कहाँ गइन्छौँ आइक्लोन भनेको लास्ट डिजाइन बनाउनको लागि प्रयोग हुने सफ्टवेयर हो यसबाट चाहिँ हामी कहाँ गइन्छौँ भने साइबर लिङ्क पावर डाइरेक्टर है मैले चाहिँ साइबर लिङ्क पावर डाइरेक्टर प्रयोग गरेको छु है भने एडोब प्रिमियर पनि यसको लागि प्रयोग गर्न सकिन्छ यसको ठाउँमा एडोब प्रिमियर पनि हामीले प्रयोग गर्न सकिन्छ र एडोब प्रिमियरको ठाउँमा आफ्टर इफेक्ट पनि हामीले प्रयोग गर्न सकिन्छ त्यसबाट पनि हामीले हाम्रो रेन्डर फाइललाई एड गरेर हामीले भिडियो बनाउन सकिन्छ है अब यहाँनिर चाहिँ यी लाइनहरू छन् तपाईँले यो चाहिँ भिडियोको फाइलहरू अपलोड गर्ने ठाउँ हो यो साउन्ड सिस्टम हो त्यसमा फेरि अर्को भिडियो प्लस गर्न सक्नुहुन्छ साथसाथै फेरि अर्को भिडियो अनि साउन्ड यस्तै गरी तपाईँले विभिन्न किसिमका क्लिपहरू ब्यानरहरू तपाईँले यसबाट बनाउन सक्नुहुन्छ यसमा धेरै किसिमका ब्यानरहरू छ टाइटल लेख्ने स्टाइलहरू हैदेखि लिएर हरेक कुराहरू लान्छ कस्तो किसिमको तपाईँलाई टाइटलको आवश्यकता पर्ने हो कुन डिजाइनमा तपाईँले बनाउनु हो यो डिजाइन हो कि यस्तो डिजाइनमा हो कि यस्तो डिजाइनमा हो कि यस्तो हरेक डिजाइनहरू तपाईँलाई यसमा सिलेक्सन गरेको आधारमा तपाईँले बनाउन सक्नुहुन्छ अनि तपाईँले सबै फाइलहरू एड गरिसकेपछि फाइनली भनेको के हुन्छ प्रोडक्सन हुन्छ मानिलिनुहोस् तपाईँलाई मैले एउटा चाहिँ यो एउटा भिडियोलाई यहाँनिर आएको छु है मानिलिनुहोस्
इग्नोर मैले चाहिँ यो भिडियोलाई मैले चाहिँ यहाँनिर हालेछु भने अब यसलाई चाहिँ रेन्डर गर्नु पऱ्यो भने ल हेर्नुहोस् यहाँ सरी प्रोडक्सन गर्नु पऱ्यो भने म प्रोडक्सनमा जान्छु यो एउटा भिडियोको क्लिप हो भने यो तल चाहिँ साउन्डको क्लिप हो यहाँनिर लक गर्नु बित्तिकै यो चाहिँ भिडियो मात्र लक भयो यो चाहिँ साउन्ड चाहिँ यता पनि सार्न पाइन्छ हेर्नुहोस् सार्न सकिन्छ अर्थात् यो साउन्डलाई तल सार्न सकिन्छ ल हेर्नुहोस् यसलाई चाहिँ यहाँनिर राख्न सक्नुहुन्छ अन्य ठाउँमा तपाईँले लगाउन सक्नुहुन्छ साउन्डलाई जता पनि तपाईँ सार्न सक्नुहुन्छ भिडियोलाई पनि सार्न सक्नुहुन्छ साउन्डलाई पनि राख्न सक्नुहुन्छ अब त्यसपछि के गर्ने फाइनली भन्दा प्रड्युस जान्छु म प्रड्युसमा जाँदैछु प्रड्युसमा गइसकेपछि तपाईँले एबिसी फाइल एचइबिसी फाइल विन्डो मिडिया यसमा विभिन्न किसिमको फाइलहरू छन् बनाउन सक्नु एमपिजी टू या एबिआई मोडमा तपाईँको इमेज हरेक कुराको अब एमपी3 मात्रै अडियो फाइल मात्रै बनाउने हो कि जुनसुकै फाइलमा पनि तपाईँ बनाउन सक्नुहुन्छ अब मैले चाहिँ यो चाहिँ एबिसी चाहिँ फाइलमा सेलेक्ट गरेको छु अब तपाईँ यहाँनिर चाहिँ एमपी4मा कुन हो एम2टिएसमा हो कि एमबिपिएस हो कि एमकेबी तपाईँ सिलेक्ट गर्ने मैले चाहिँ अहिले एमपी4मा जान्छु अब तपाईँले प्रोफाइल नेम एन्ड क्वालिटी प्रोफाइल जुन हामीले बनाउने भिडियोको क्वालिटी कुन साइजमा बनाउने त भन्दा यहाँनिर क्लिक गर्नु भने तपाईँले यो भिडियोमा 1, 2, 3, 4 फाइलहरू साइजहरू तपाईँ पाउनुहुन्छ अब एमपिजी4मा चाहिँ तपाईँको 640x480 24:3p 6 MBPSमा बनाउन सक्नुहुन्छ तल चाहिँ अर्को छ अनि तल अर्को छ हेर्नुहोस् यहाँ तल आएर चाहिँ तपाईँको 2048x1536 30pदेखि लिएर तलको चाहिँ MPG4 4Kमा यी डिजाइनमा तपाईँले सेलेक्ट गर्नुहुन्छ मैले चाहिँ के गर्छु MPG4 2K अहिले चाहिँ यसमा चाहिँ मैले सेलेक्ट गरेँ फाइनली तपाईँ के गर्नुहुन्छ भने अब यहाँनिर आउनुहोस् यहाँनिर तपाईँले लोकेसन सेभ गर्नुहोस् कहाँनिर सेभ गर्नु चाहनुहोस् मैले चाहिँ डेस्कटपमा गरिदिन्छु सेभ है यो फाइल चाहिँ प्रड्युस भइसकेपछि कहाँनिर सेभ हुन्छ यो डेस्कटपमा हुन्छ त्यसपछि मैले यहाँनिर स्टार्टको बटनमा क्लिक गर्छु यहाँनिर क्लिक गरेपछि तपाईँको प्रड्युस स्टार्ट हुन्छ भिडियो चाहिँ फुल मुभी भिडियो चाहिँ तपाईँको डिजाइनमा यहाँनिर निस्किन्छ यसपछि निस्किन्छ है ल यी सफ्टवेयरहरू भनेका मेजर सफ्टवेयरहरू हुन् जुन 3D प्रोफेसनली मुभी बनाउनको लागि 3D कार्टुन कुनै अब तपाईँको प्रोफेसनली एउटा डिजाइन 3D सम्बन्धीको कुनै पनि मोडलिङ कामहरू बनाउनको लागि प्रयोग हुने यी सफ्टवेयरहरू तपाईँ प्रयोग गर्न सक्नुहुन्छ जस्तै माया एउटा 2, 3, 4, 5, 6, 7, 8 लगायत एउटा चाहिँ 9 सफ्टवेयर तपाईँ नर्मली तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ यी सफ्टवेयरहरू प्रयोग गरिसकेपछि तपाईँले प्रोफेसनली आफ्नो चाहिँ एउटा भिडियो चाहिँ फुल भिडियो चाहिँ बनाउन सक्सेसफुल हुनुहुन्छ यो भिडियो मन पराउनु हुने सम्पूर्ण भाइ बहिनी तथा दाजुभाइ दिदीबहिनी साथीभाइहरूमा मेरो चाहिँ एउटा रिक्वेस्ट चाहिँ के छ भने अहिलेको जेनेरेसनमा 21 सेन्चुरीमा छौँ हामी डिजिटल मार्केटिङको जमाना छ डिजिटल मार्केटिङबाट चाहिँ पैसा कमाउनुको लागि एकदम सजिलो उपायहरू पनि छन् के उपायहरू भनेका बिना लगानी विदाउट एनी इन्भेस्ट तपाईँले यसबाट चाहिँ थोरै भए पनि आफ्नो 15-20 हजार, 30 हजार, 50 हजार मिनिमम तपाईँ इन्कम गर्नको लागि सिम्पली तपाईँले सक्नुहुनेछ प्लस तपाईँको यदि तपाईँको भिडियो राम्रो भयो इन्टरटेनमेन्टको लागि राम्रो किसिमको छ भने कुनै टेलिभिजन रेन्ट पनि लिन सक्छ तपाईँ प्रोडक्सन निकाल्न सक्नुहुन्छ भने सिरियल प्रोडक्सनहरू दिन सक्नुहुन्छ जस्तो इन्डियामा चाहिँ एउटा मोटो पातो 3D मुभी नै हो तर त्यसमा चाहिँ एउटा अटोडेक्स माया मात्रै प्रयोग भएको छ अटोडेक्स मायाबाटै मात्रै चाहिँ यसको रेन्डर गरिएको छ भने त्यसमा चाहिँ फुल्ली 3D देख्दा त्यस्तो भए पनि 2Dका फाइलहरू मिक्स छन् त्यसमा है किनकि तपाईँलाई यो 3D कसरी बन्छ 3Dका फाइलहरू कस्तो हुन्छन् भन्ने कम्प्लिटली जानकारी नहुनसक्छ
म बनाइरहने भएको हुनाले 3D मुभी का फाइलहरु कुन डिजाइनमा कस्तो किसिमका मोडल्स हुन्छन् मलाई चाहिँ जानकारी भएको हुनाले मैले तपाईलाई यस बारे जानकारी दिएको साथीहरु यो भिडियोलाई मन पराउनु भयो भने र तपाईका भाइबहिनीहरु केही सिक्नमा इच्छुक हुनुहुन्छ र केही गर्न खोज्नुहुन्छ भने यो कोभिडको विकराल अवस्थामा विश्वमा चाहिँ परिआएको समस्याले एजुकेसन देखि लिएर टेक्निकली हरेक कुराहरु सिक्नको लागि समस्या परिरहेको छ त्यसकारणले गर्दाखेरि छोटो समयमा र सानो इन्भेस्टमेन्टमा तपाईले एउटा सिप सिकेर आफ्नो भविष्यलाई चाहिँ उज्जवल बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई सबै शेयर गरेर तपाईहरुको भाइ पनि साथीभाइ सबैमा शेयर गरिदिनु हुन अनुरोध गर्दछु साथसाथै लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सनु होला किनकि मैले यो जेनेरेसनलाई आवश्यकता पर्ने खालका विभिन्न किसिमका टेक्नोलोजीका सफ्टवेयरहरुको बारेमा टेक्नोलोजीको बारेमा मैले चाहिँ अपडेट गराइरहने छु र यसले तपाईहरुको भविष्यलाई उज्जवल बनाउनेछ भन्ने आशाका साथ मैले यो भिडियोलाई बन्द गर्न चाहन्छु।